सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। साथीहरू, आजको यो भिडियोको पनि टपिक त्यही रहेको छ हैन। पेन्डिङ एप्लिकेसन के हुन्छ हैन, पेड एप्लिकेसन के हुन्छ, एप्रुभड एप्लिकेसन के हुन्छ, एप्लिकेसन अन होल्ड के हुन्छ, रिजेक्ट एप्लिकेसन कति बेला हुन्छ, यही माथि चाहिँ मैले चाहिँ भिडियो बनाइसकेको छु अलरेडी। तैपनि आज फेरि बाध्य भएको छु। साथीहरूको धेरैको चाहिँ कमेन्ट के आएको छ भन्दाखेरि कि मेरो पेन्डिङमा छ सर, मेरो के होला, अब त्यो रुने खालको इमोजी हालेर चाहिँ राखिरहेछ। त्यही भएर अलिक बाध्य भयो साथीहरू। र आजको यो भिडियो म तपाईँलाई कम्प्लिट बुझाउन गइरहेको छु। एकदम राम्रोसँग सुन्नु साथीहरू। यो के हुन्छ भन्दाखेरि पेन्डिङ एप्लिकेसन के हुन्छ म एकचोटि अझै यो भिडियोमा पनि भन्छु साथी हो। पेन्डिङ एप्लिकेसन के हुन्छ हेर्नु साथी हो, जब तपाईँले फर्म भर्नुहुन्छ, हेर्नुहोस् यहाँ माथि पनि लेखेको छ, मैले त्यो भिडियोमा पनि भनेको छु, आवेदनको स्थिति पेन्डिङ भनेको तपाईँले आवेदन दिइसक्नुभयो। आवेदन जुन फर्म जुन छ नि, फर्म भरिसक्नुभयो। जसरी भ्याकेन्सीमा गएर यहाँ हेर्नु, भ्याकेन्सीमा गएर अहिले चाहिँ केही देखाउँदैन, यसको टाइम सकेको कारणले यहाँ भ्याकेन्सीमा आएर यहाँबाट जुन हामीले भर्छौँ नि, खुल्लामा टिक लगाउँछौँ, मधेसीमा, दलितमा, पिछडिएको क्षेत्रमा, आदिवासी जनजातिमा या महिलामा या जहाँ जहाँ जे जति हुन्छ त्यो हामी गएर टिक लगाएर हामी एकदम जुन फर्म भर्छौँ नि, फर्म भर्ने साथीहरूले थाहा होला। अनि फर्म भरिसकेपछि हैन, त्यसपछिको पालो आउँछ हाम्रो पेड गर्ने हैन। पेड गर्नुभन्दा पहिलाको कुरा भन्छु है, त्यो जुन फर्म भर्नुभयो त्यसलाई के भन्छ भन्दाखेरि त्यो मधेसी, खुल्ला हैन, दलित या जे हुनुहुन्छ तपाईँले त्यो टिक लगाएर जुन फर्म भर्नुहुन्छ त्यहाँ भ्याकेन्सी मतलब विज्ञापन नम्बरमा टिक लगाएर अनि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि आवेदन दिनु है साथी। फेरि बुझ्नुहोस्, आवेदन दिनु मतलब फर्म भर्नु। अनि फर्म भरिसकेपछि के हुन्छ भन्दाखेरि साथी हो, यो पेन्डिङ एप्लिकेसनमा आएर बस्छ। किन पेन्डिङमा आएर बस्छ? यहाँ पेन्डिङमा जबसम्म तपाईँले पेड गर्नु भएन भने यो पेन्डिङमै बसेको हुन्छ। बुझ्नुभयो? फर्म भरिसक्नुभयो, त्यो कहाँ आएर बस्छ? पेन्डिङमा आएर बस्छ। ठिक छ साथी हो। अनि त्यसपछि तपाईँले पेड गर्नुहुन्छ है, कुनै माध्यमबाट, जसरी कुनै कुनै साइटमा चाहिँ ई सेवाबाट भर्नुपर्छ, कुनैबाट चाहिँ हाम्रो कनेक्ट आइपिएसबाट भर्छौँ होइन, त्यस्तै फोन पे गर्छौँ या जुनसुकै माध्यम हुनसक्छ। त के हुन्छ भन्दाखेरि साथी हो, यो पेड जुन गर्नुहुन्छ, मानुस एकछिनको लागि म अहिले पेड गरेँ, पेड गरेपछि के हुन्छ, तत्कालै चाहिँ पेन्डिङमै देखिन्छ त्यो बेला है। अनि त्यहाँबाट चाहिँ उनीहरूको पनि साइटमा चाहिँ त्यो कुरा चाहिँ त्यो पुग्नु पर्यो होइन। र तत्कालै चाहिँ तपाईँले पेड गरिसके पनि तत्काल तपाईँको चाहिँ पेन्डिङमा देखिन्छ कहिलेकाहीँ है। र त्यसपछि चाहिँ हाम्रो के हुन्छ, पेड गरिसकेपछि यो हाम्रो भोलिपल्ट या भोलिपल्टै चाहिँ हुन्छ, एक दिनमै चाहिँ तपाईँको पेन्डिङमा आएर बस्छ। या त कुनै बेला तपाईँले तुरुन्त पेड गर्नुभयो, तुरुन्त पेडमा गएर बसिहाल्छ है साथी। त त्यस्तो हुन्छ। त यो के हुन्छ, पेडमा गएर बस्यो। जसरी यहाँ हेर्न सक्नुहुन्छ, पेडमा गएर बसेको छ र यो फर्म यहाँ चाहिँ भरेको र पेड गरेको चाहिँ लगभग तपाईँको 10-15 दिन नै भइसकेको छ। हेर्नु साथी हो, 10-15 दिन भइसकेको छ र यो पेडमै छ। अब यस्तो हुँदाखेरि धेरै साथीले के गर्छ भन्दाखेरि, सर मेरो त पेडमै छ, के होला, रिजेक्ट होला कि के होला, यो भयो कि भएन, मेरो पेड भयो कि भएन, कि कुनै ठाउँमा गडबडी छ? केही गडबडी छैन साथी हो। यो जुन पेन्डिङ एप्लिकेसनमा आएर बसेको छ नि, पेडमा, पेन्डिङ होइन, पेन्डिङबाट उठेर चाहिँ पेडमा गइसकेछ भने टेन्सनको केही कुरा छैन। अब पेडमा गइसकेपछि साथी हो, हेर्नु सबैको फर्महरू चाहिँ के गर्छ, हाम्रो उता लोकसेवाका यो जुन छ होइन, कर्मचारीहरूले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ चेक गर्छ, भेरिफाई गर्छ, तपाईँले अपलोड गरेको डकुमेन्ट सही हो कि होइन, तपाईँले जुन डकुमेन्ट चाहिएको छ न्यूनतम योग्यता, त्यति योग्यता बराबरको डकुमेन्ट अपलोड गर्नुभएको छ कि छैन होइन, तपाईँले कहाँ के कुरा मिस्टेक गर्नुभएको, सबै कुरा सरसरी उहाँहरूले हेर्नुहुन्छ है। अनि हेरिसकेपछि बल्ल सबै कुरा पेडहरू पनि गरिसक्नु भएको छ, तपाईँको चाहिने डकुमेन्टहरू पनि अपलोड गरिसक्नु भएको छ भने त्यति बेला के गर्छ उनीहरू, एप्रुभड गर्छ। अनि यहाँबाट के हुन्छ, एप्रुभड हुन्छ। अनि यहाँ 1 लेखेर आउँछ, अहिले 0 लेखेको छ नि, यो चाहिँ एप्रुभ भइसकेपछि हो, यो चाहिँ लोकसेवाले चाहिँ योलाई चाहिँ मान्यता दियो भनेर, यो चाहिँ परीक्षा दिन सक्छ भनेर एप्रुभड गर्छ है। भेरिफाई गरेपछि एप्रुभड गर्छ, एप्रुभडमा 1 लेखेर आउँछ साथी हो। अनि त्यति बेला के हुन्छ, त्यसको सँगसँगै हाम्रो यहाँ हेर्नु त, यहाँ के हुन्छ, पेन्डिङ एप्लिकेसन नो एडमिट कार्ड। अनि त्यहाँ के हुन्छ, हाम्रो एडमिट कार्ड आउँछ साथी हो, त्यहाँ एडमिट कार्ड होइन, प्रवेश पत्र त्यहाँबाट डाउनलोड गर्न सक्छौँ हामी। अब हेर्नुहोस्, यो कुरा भयो एप्रुभड एप्लिकेसनको।
अब पेड एप्लिकेसन पछि तपाईको के हुन्छ, कहिलेकाहीँ मैले अर्को चाहिँ हेराउँछु है साथी, हेर्नुहोस्। जसरी चाहिँ पेड यहाँ छ, पेन्डिङबाट उठेर पेडमा गइसकेको छ। अब पेडबाट गइसकेपछि हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो के आएको छ, एप्लिकेसन एप्रुभड भएको छैन, यहाँ एप्लिकेसन होल्डमा गइसकेको छ साथीहरू, हेर्नुहोस्। र यो होल्डमा गएको यसलाई चाहिँ ठिक पारेको, मैले नै ठिक पारेँ यसलाई, मैले ठिक पारेको यो चाहिँ 2-3 दिन भइसक्यो, 2-3 दिन भइसक्यो। अब हेर्नु, अहिलेसम्म पनि पे होल्डमै छ। किन होल्डमा छ भन्दाखेरि उनीहरूले अहिलेसम्म एप्रुभ गरेको छैन, त्यसलाई चाहिँ हेर्नुपर्छ, रुजु गर्नुपर्ने हुन्छ। अनि हेरिसकेपछि बल्ल यहाँबाट उठेर यहाँ आउँछ, या फेरि चाहिँ कमी भयो भने फेरि त्यहाँ चाहिँ रिजेक्टमा गएर जान्छ। रिजेक्ट त आखिरीमा हुन्छ, जब तपाईँले चाहिँ केयरफुली चाहिँ ध्यान दिनु भएन। जसै चाहिँ यहाँ चाहिँ एप्लिकेसन होल्डमा जाँदाखेरि के भएको थियो भन्दाखेरि साथी हो, जुन हामी मेलिङ एड्रेस लेख्छौँ, मेलिङ एड्रेसमा आफ्नो जिमेल लेखिदिन्छौँ होइन, मोबाइल नम्बर लेखिदिन्छौँ होइन। अनि त्यो किन दिनुपर्छ भन्दाखेरि एकदम दिनुपर्छ। अनि त्यो दिएको कारणले यसमा चाहिँ के आउँछ, जिमेल आउँछ, तपाईँलाई मेल आउँछ कि हो तपाईँको चाहिँ पेन्डिङ होल्डमा गएर बसेको छ तपाईँको एप्लिकेसन, तपाईँ आफ्नो रिक्वायर्ड डकुमेन्ट अपलोड गर्नु रे भनेर चाहिँ भन्छ त्यसमा है। अनि त्यसपछि चाहिँ आएर हेर्दाखेरि यो त बल्ल यहाँ यो त्यो होल्डमा गएर बसेको छ, अनि तुरुन्त चाहिँ अपलोड गर्ने, के कुरा तपाईँको चाहिँ छुटेको छ होइन, त्यो कुरा अपलोड गर्ने। अपलोड गरिसकेपछि तपाईँको 2-3 दिनपछि चाहिँ एप्रुभ हुन्छ या रिजेक्ट हुन्छ। रिजेक्ट त आखिरीमा हुन्छ। मलाई लाग्दैन जब तपाईँले चाहिँ रिक्वायर्ड डकुमेन्ट यसमा अपलोड गर्नुभयो भने तपाईँको रिजेक्ट हुँदैन है, रिजेक्ट हुँदैन, त्यो हो के। अनि अर्को कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि साथी हो, जसरी एकजना साथीले चाहिँ के भन्दै, धेरैवटा कमेन्ट छ तर म 1-2जना साथीको कुरा गर्छु है। जसरी यहाँ हेर्नु त साथी हो, यो सबै यहाँ एजुकेसनमा एजुकेसनमा मैले यहाँ के सुरुमा चाहिँ यहाँ यो जुन हेर्नु भइरहेको छ, सुरुमा चाहिँ अपलोड गरेको थिएँ यहाँ एसएलसी भइसकेको थियो के साथी। अनि एसएलसी र यो चाहिँ इन्जिनियरिङ नै राखेको थिएँ, यो सबै कुराहरू सबै ठिक थियो होइन, यो सबै ठिक थियो। तपाईँको डकुमेन्ट पनि त्यही एसिस्टेन्ट सब ओभरसियरको डकुमेन्ट चाहिँ ट्रान्सक्रिप्ट र तपाईँको क्यारेक्टर राखेको थिएँ होइन। अनि यहाँ एसएलसी भएको कारणले यो चाहिँ रिजेक्ट भयो। हेर्नुहोस्, एकछिनको लागि यहाँ चाहिँ हाम्रो एसएलसी भएको कारणले त्यो भयो होइन। अब यहाँ चाहिँ तपाईँले चाहिँ अर्को गल्ती पनि गर्न सक्नुहुन्छ, जसरी चाहिँ हाम्रो यो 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 मान्नुहोस्, यो राम्रोसँग यो अपलोडै भएन, हामीले चाहिँ लाग्यो कि अपलोड भइसक्यो तर अपलोड भएको छैन। अनि त्यति बेला पनि हाम्रो के हुन्छ, एप्लिकेसन होल्डमा गएर बस्छ होइन। त यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू। हेर्नु साथी हो, यो जुन फर्म मैले हेराइरहेको छु यो चाहिँ यसले चाहिँ सब ओभरसियर मात्रै गरेको छ, त्यही भएर यहाँ चाहिँ टिएसएलसी मात्र दिएको छु। अथवा तपाईँले डिप्लोमा गर्नुभएछ भने तपाईँको पहिला चाहिँ एसएलसीको आउँछ, एसएलसीको राख्ने, त्यसपछि डिप्लोमाको राख्ने, अझै ब्याचलर गर्नुभयो भने ब्याचलरको पनि राखिदिने, 3वटा लाइनले आउँछ होइन। त यसरी तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो छैन कि मतलब कति साथीले चाहिँ के सोचेछ भन्दाखेरि, मैले चाहिँ हिजोको भिडियोमा चाहिँ भन्दाखेरि कि यहाँ मैले एसएलसी गरिदिएको थिएँ, अब यसलाई टिएसएलसी गरेँ होइन। तपाईँले नगर्नु, तपाईँको कन्डिसनमा बेग्लै हुनसक्छ। तपाईँले एसएलसी गर्नुभयो भने चाहिँ एसएलसीको डकुमेन्ट राख्नु, त्यसपछि तपाईँले टिएसएलसी गर्नुभयो भने टिएसएलसीको डकुमेन्ट हाल्नु, डिप्लोमा गर्नुभयो भने डाइरेक्ट तपाईँ डिप्लोमाको गर्नु राख्नुहोस् होइन। त यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ साथी हो, ठिक छ। टिएसएलसीको यहाँ किन राख्यो भने यसले टिएसएलसी गरेको छ, त्यही भएर टिएसएलसी राखिदिएँ। अब मैले चाहिँ सुरुमा यो राखेको थिएँ, यसलाई चेन्ज गरेर राख्दाखेरि मलाई अलिकति सन्तुष्टि पाएन, त्यही भएर मैले फेरि त्यही डकुमेन्टलाई फेरि अर्को टिएसएलसी भनेर राखिदिएको छु है। त यसरी गर्न सक्नुहुन्छ है, फेरि गरिदिएँ मैले, ठिक छ साथी हो। अब साथी हो ल, अब यहाँ चाहिँ यति कुरा बुझिसकेपछि मलाई लाग्छ तपाईँलाई कन्फ्युजन चाहिँ हुँदैन होला होइन। र रह्यो कुरा यहाँ चाहिँ पेडमै बसेको छ, हेर्नु साथी, पेडमै ठिक छ, यहाँ यतातिर जानु भएन है, एप्लिकेसन होल्डमा र रिजेक्सनमा जानु भएन। पेडमा छ भने केही फरक परेन, केही दिनपछि चाहिँ एप्रुभमा आएर चाहिँ हुन्छ है। ल, अब सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा कस्तो तपाईँहरूलाई लागिरहेछ यहाँको भिडियोहरू, राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् होइन। यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ हालिरहेको हुन्छु। धन्यवाद।